भएनन् अब सबै कनेक्टेड नमस्कार संक्षिप्त खबरमा यहाँलाई स्वागत छ म बबिता खड्का सभामुख देवराज खिमिरेको निवास पालवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल सुरु भएको छ बैठकमा सभामुख खिमिरे प्रधानमन्त्री प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति सेवक देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी रहेका छन् त्यस्तै बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र काङ्ग्रेसका सांसद ईश्वरी नेउपाने पनि सहभागी रहेका यसै गरी बैठकमा महानिधिवक्ता दिनमणि पोखरेल र पूर्व महानिधिवक्ता रमेश बडालको पनि सहभागिता रहेको छ विराटनगर महानगरपालिकाले आगामी वैशाख 1 गतेदेखि सार्वजनिक स्थलमा धुम्रपान खैनी चुरोट पान पराग गुटखा लगायत सेवन गर्न निषेध गर्ने भएको छ गत पुस 27 गते बसेको नगरसभा बैठकको निर्णयअनुसार महानगर क्षेत्रभित्र धुम्रपानदेखि प्रेसर हर्न बजाउन निषेध गर्न लागेको महानगरका प्रमुख नागेश कोइरालाले जानकारी दिएका छन् केही हप्ता अघि महानगरले धार्मिक सङ्घ संस्था साउन्ड सिस्टम प्रतिनिधि लगायतसँगको समन्वयमा ध्वनि प्रदूषण नियन्त्रण एवं धुम्रपान र गुटखा खैनी खाएर फोहोर गर्न गरेका विषयमा छलफल भएको थियो भने नियम पालना नगर्नेलाई हदेसम्मको कारवाही पनि गरिने भएको छ साताको तेस्रो दिन आज मङ्गलबार सुनचाँदीको मूल्य बढेको छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार प्रति तोला 1,09,300 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य मङ्गलबार 500 रुपियाँले बढेर 1,09,800 रुपियाँमा कारोबार भइरहेको छ तेजाबी सुन प्रति तोला 1,09,300 रुपियाँमा कारोबार भइरहेको छ त्यसै गरी चाँदीको मूल्य पनि मङ्गलबार 5 रुपियाँले बढेर 1,435 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ पाकिस्तानको दक्षिणी पश्चिम बलुचिस्ता प्रान्तमा बम विस्फोट हुँदा चारजनाको निधन भएको छ बलुचिस्ताको प्रान्तीय राजधानी क्वाइटामा प्रहरीको गाडी लक्षित विस्फोटमा थुप्रै घाइते भएका छन् घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ सुरक्षाकर्मीका अनुसार तैनाथीमा रहेका प्रहरी भ्यान नजिकै पार्किङमा रहेको मोटरसाइकलमा राखिएको बमलाई रिमोट कन्ट्रोलबाट विस्फोट गराइएको हो घटनास्थललाई सुरक्षा घेरा गरी अनुसन्धान गर्न थालिएको छ घटनाको जिम्मेवारी भने कसैले लिएको छैन शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत मङ्गलबार दुई खेलहरू हुँदैछन् लिगको आठौँ चरणको अन्तर्गत मङ्गलबार एन्फा कम्प्लेक्स र च्यासल मैदानमा एक एक खेल हुनेछ सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा जावलखेल युथ क्लब र त्रिभुवन आर्मी क्लब बिच दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ भने जावलखेल पाँचौँ जितको योजनामा हुनेछ भने आर्मी तेस्रो जितको खोजीमा हुनेछ हवस् त संक्षिप्त खबर सकियो म बबिता बिदा हुन्छु एरिना टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते अब सबै कनेक्टेड